नमस्ते, म फणीन्द्र कुमार कटेल। तपाईहरुलाई आज भाइ बहिनी म मल्टिप्लिकेसन टेबल अफ 3 लन्च गर्दैछु। तपाईहरुले राम्रोसँग सिक्नु होला। अब हाम्रो क्लास सुरु गर्छौं। म यो भिडियोलाई एनिमेसन गर्छु। तपाईहरु ह्याप्पी मुडमा सिक्नु होला। यो भिडियो प्री प्राइमेरी क्लासको लागि तयारी गरेको हो। हाम्रो प्री प्राइमेरी स्ट्यान्डर्डमा मल्टिप्लिकेसन टेबल अफ 3 अब हामी सुरु गर्दैछौं। मल्टिप्लिकेसन टेबल अफ 3 ल हामीले एप्पल देखिसकेका छौं। अब हामी एप्पलबाट मल्टिप्लिकेसन टेबल अफ 3 स्टडी गर्ने छौं। तपाईहरु हेर्दै जानु होला। हामीले 3 वटा एप्पल देखिसकेका छौं। अब हामी के गर्छौं होला? हो 3 1 is 3 किनभने 3 वटा एप्पल हामीसँग 1 एउटा प्लेसमा छ। त्यो भएर हामी 3 1 is 3 भनेर पढ्छौं। अब हामी नेक्स्ट फेरि हामीसँग एप्पल आउन सुरु गरिसकेको छ। हामीसँग 3 एप्पल्स इन 1 प्लेस भइसकेको छ। 3 एप्पल्स इन 2 प्लेस। अब के भयो होला त? तपाई काउन्ट गर्नुस् त कतिवटा भयो टोटल एप्पल? 1 2 3 4 5 6 हो यसरी काउन्ट गर्नु होला। अब कति भयो होला? हो हामीसँग 6 एप्पल्स भयो। 3 एप्पल्स in 2 place so that 3 2s are 6. 3 2s are 6. अब हामी एकपटक अहिलेसम्म सिकेको कुरा स्टडी गरौँ। 3 1 is 3. 3 2s are 6. ओके, अब हामी फेरि 3 3s are कति हुन्छ हेरौँ। 3 3s are हामी सिक्दै छौं। हो हामीले 3 एप्पल्स इन 3 प्लेस हामीले देखिसकेका छौं। 1 प्लेस 2 प्लेस 3 प्लेसेस। सो इन 3 प्लेसमा अब हामीले 3 एप्पल्स देखिसकेपछि अब हामी टोटल काउन्ट गर्छौं। एकपटक काउन्ट गर्नुस् त कति भयो? स्योर तपाईहरुले 3 एप्पल्स 3 प्लेसमा 9 वटा काउन्ट गरिसक्नु भएको छ। 9 एप्पल्स। ओके, काउन्ट गर्नुस् है त। 1 2 3 4 5 6 7 8 9. So 3 3s are 9. 3 3s are 9. Three 1 is 3. 3 2s are 6. 3 3s are 9. फेरि पढौं है त हामी। 3 1 is 3. 3 2s are 6.
3 3s are 9. ओके, अब हामी फेरि अर्को स्लाइड हेरौँ। ओके, हामीले 3 एप्पल्स 4 प्लेसेसमा देखिसकेका छौँ। 1 2 3 4। अब तपाईँ टोटल एप्पल्स काउन्ट गर्नुहोस् है त। ओके, अब तपाईले काउन्ट गरेको ठिक छ। 3 4s are 12 बिकज तपाईले 3 एप्पल्स कति ठाउँमा राख्नु भएको छ? 4 प्लेसमा। सो दैट 3 4s are 12। अहिलेसम्म हामीले के सिकिसकेका छौँ त? 3 1 is 3, 3 2s are 6, 3 3s are 9, 3 4s are 12। ओके, अब हामी नेक्स्ट स्लाइड हेरौँ। एप्पल आउँदैछ नि, कस्तो मजाले आइराखेको छ। ह्याप्पी भएर सिक्नु होला। ओके, हाम्रो 5 प्लेसमा 3 एप्पल्स छ। तपाईँ एकपटक एप्पल्स काउन्ट गर्नुहोस् है त। यहाँबाट काउन्ट गर्न सुरु गर्नुहोस् है त। तपाईले 15 वटा काउन्ट गर्नुपर्ने छ 5 प्लेसमा। ओके, स्टार्ट गर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। Okay, 3 5s are 15। ल, अब हामी फेरि अहिलेसम्म पढेको कुरा फेरि रिडिङ गरौँ। once again from beginning। 3 1 is 3, 3 2s are 6, 3 3s are 9, 3 4s are 12, 3 5s are 15। अब हामी फेरि नेक्स्ट स्लाइड के होला त? हेर्नुहोस् है, एप्पल आइराखेको छन्। हामी एप्पल कलेक्सन गरिराखेका छौँ। सबैले एप्पल कलेक्सन गरेको हेर्नु होला। Okay, 3 apples in 6 place. How many apples are there? Can you count? Okay, तपाईं काउन्ट गर्नुहोस् है त। म तपाईहरुको काउन्ट गरेको हेर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14
15, 16, 17, 18. ओके, अहिलेसम्म हामीले पढेको फेरि रिपिट गरौँ है त। रिडिङ गरौँ। 3 1 is 3. 3 2s are 6. 3 3s are 9. 3 4s are 12. 3 5s are 15. 3 6s are 18. Okay, now next. के होला त नेक्स्ट? तपाईको टर्न है यसपटक चाहिँ काउन्ट गर्ने। काउन्ट गर्दै जानुहोस् है। हामी अब कति प्लेसमा हामी 3 एप्पल्स कलेक्सन गर्दै छौं भन्नुस् त। ओके, अब हामी 7 प्लेसमा 3 एप्पल्स कलेक्सन गरिसकेका छौं। तपाई काउन्ट गर्नुस् है त टोटल एप्पल कति भयो। ल काउन्ट गर्नुस् त टोटल एप्पल्स इन 7 प्लेस 3 एप्पल्स। ओके, लेट्स बिगिन। काउन्ट गर्नुस्। 1 2 भन्दै जानुस् त। Okay, total apples कति भयो? How many apples are there? 21. Okay, we have got 21 apples in 7 place, so that 3 sevens are 21. Okay, हामी beginning बाट फेरि टेबल रिडिङ गरौँ। 3 1 is 3, 3 2s are 6, 3 3s are 9, 3 4s are 12, 3 5s are 15, 3 6 are 18, 3 7s are 21. Okay, now next slide. हेर्नुस् है एप्पल कसरी आइराखेको छ। काउन्ट गर्दै गर्नुस्। Are you happy? Enjoy with this video. Okay, students, look. Okay, how the apples are coming. Look. Okay. Okay, now the apples are in how many place? Okay, let's count. 1 2 3 4 5 6 7 8. Okay, so that 3 apples in 8 place. So that in 8 places, how many apples? Okay, 3 8s are 24. 3 8s are
24. Okay. Now let's read the table from beginning. 3 1 is 3. भन्दै जानुस्. Okay, 3 8s are 24. Now, next slide. Okay, 3 9s are 27. Once 9 place छ कि छैन, 9 place मा 3 एप्पल छ कि छैन काउन्ट गर्नुस् है त तपाईहरु. 1 2 3 4 5 6 7 8 9. Good. Okay, let's count the number of apples also. ल काउन्ट गर्नुस् है त. 1 2. ल काउन्ट गर्नुस्. Go ahead. Good. 27. Now let's read from beginning. 3 1 is 3. 3 2s are 6. 3 3s are 9. 3 4s are 12. 3 5s are 15. 3 6s are 18. 3 7s are 21. 3 8s are 24. 3 9s are 27. Okay, now next slide. Okay, 3 10s are 30. Okay, ल काउन्ट गर्नुस् है कति प्लेसमा छ. 10 प्लेसमा छ कि छैन. 3 apples in 10 places. Okay, once count the number of place. 1 Are you enjoying? Good. 10 place. Once again count the number of apples also. 1 2 3 4. Count गर्दै जानुस्. म त 9 सम्म आइपुगे. यहाँसम्म 9 भइसक्यो. अब 10. Then continue it. Okay, 3 0 30.
3 apples in 10 places so that 3 tens are 30. ओके, हामीले टेबल 1 is 3 बाट 3 tens are 30 सम्म सकेको छ। अब हामी रिडिङ गरौँ है त। ल पहिला तपाईहरु पढ्नुस् अनि त्यसपछि म पढाउँछु तपाईहरुलाई। ल अब म पढाउँछु है त, तपाईहरु सुन्नुस् अनि म सँगसँगै भन्नुस्। 3 1 is 3, 3 2s are 6, 3 3s are 9, 3 4s are 12, 3 5s are 15, 3 6s are 18, 3 7s are 21, 3 8s are 24, 3 9s are 27, 3 10s are 30. Thank you. ल भाइ बहिनीहरु, आजको हाम्रो 3 को टेबल सकिसकेको छ। अब नेक्स्ट 4 को टेबलको लागि शेयर गर्नु होला अनि त्यसपछि सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईहरुलाई म 4 को टेबल लिएर आइ नि हाल्छु। तपाईहरुको म्याथमेटिक्स टिचर फरिन्द्र कुमार कटेल आज बाइ बाइ भन्छु। सी यू।